Hello and namaste. Hope you guys are fine as I am. So आज पनि राइट डे है, आज चाहिँ शुक्रबार। यता के भन्छ यो हामी सुकुटे बिचसम्म जक्क जान लाग्यो होइन। आज नाइट स्टे त्यहीँ भइन्छ अनि जान लाग्यो भने चाहिँ तिनवटा बाइक 4जना हुन्छ अनि त्यही हो अहिलेसम्म चाहिँ होइन। अहिले चाहिँ यहाँ बज्र होटेलमा यो साथीहरूलाई मिटअपको लागि बोलाएको थिएँ, यहाँबाट भेटेर अनि जाने हो सबजना होइन। अनि यहाँबाट एकजनालाई चाहिँ नक्की पोर्टमा पिकअप गर्न जानुपर्ने छ अनि त्यहाँबाट अनि सिधै डाइरेक्ट हामी त्यहाँबाट रिङ रोड हुँदै अनि के भन्छ कोटेश्वर निस्किएर त्यहाँबाट सिधै गइन्छ होइन। सो अहिलेसम्मको अपडेट चाहिँ त्यही हो कि म पेट्रोल भरेर आउँछु कि अब पहिला यिनीहरू टाइम लाउँछ जस्तो छ। म पेट्रोल भरेर आउँ कि के गरौँ। सो एकछिन कुर्छु अनि जान्छु है त गाइस। पेट्रोल चाहिँ भरिसक्यो होइन। अब चाहिँ टक्क यता साथीहरूलाई भेट्ने अनि त्यसपछि चाहिँ अनि नक्की पोर्टतिर लागेर अनि सिधै जाने हो। त्यही हो। सो केटाहरू चाहिँ सब भेटिसक्यो होइन। अनि अब चाहिँ हामी यता नक्की पोर्टतिर जानु लाग्यो एउटा साथीलाई पिक गर्न। सो अहिले चाहिँ हामी यहाँ के हो दौलाखेलको पछाडिनिरको रिङ रोडमा पुगिसक्यो होइन। नक्की पोर्ट हो यहाँ चाहिँ केलाई भन्छ र मलाई एक्ज्याक्ट थाहा छैन यता। अनि त्यही हो पिक गर्ने यहाँबाट सिधै कोटेश्वर पुग्छ। यहाँबाट सिधै गएपछि अनि त्यसपछि अनि भक्तपुरको हाइवेमा चाहिँ 50को स्पिडमा कुदाइन्छ अनि त्यहाँदेखि चाहिँ 100को स्पिडमा कुदाइन्छ होइन। साथीपट्टि आइसक्यो होइन, सबजना भेला भइसक्यौँ। अब यहाँबाट सिधा राइट लाग्ने अनि सिधै कोटेश्वर हुँदै हामी लागिन्छ। सो यहाँको त अहिले बाटो बनाइरहेको छ होइन, त्यही भएर अलि जाम नै छ। यहाँबाट अलिकति अगाडि यहाँ फ्लाइबाई बनाइरहेको छ नि त अहिले। यहाँ दामी रोड बनाउँदैछ नि। त्यसपछि यहाँ आएर कुदाउन मजा आउँछ। तर पुरा जो बब्बाल काम हुँदैछ होइन। त्यही भएर यहाँ चाहिँ यो एरियामा चाहिँ जामै छ। सो पानी परे बेला चाहिँ फेरि यता ल्याङ्ने हुन्छ होला यो भित्रै। अहिलेको अपडेट भनेको चाहिँ हामीलाई भक्तपुरको जामले भरपुर स्वागत गरिसकेको छ होइन। हामी यहाँ जाममा हुँदै गएर खाली बाटोमा जाँदैछौँ। अब हेरौँ कहाँसम्म छ यस्तो ट्राफिक। आज झन् अफिस टाइम भयो होला। सो कुदाउन त्यति मजा आइरहेको छैन, त्यही भएर बिस्तारै गइरहेको छ। बल्ल खाली रोड पाएको छु मैले। अब मैले कुदाएँ। मजाले कुदिरहेको छौँ। बल्ल अहिले खाली जाम चाहिँ पाइरहेको छैन होइन गाइस। हो अहिले चाहिँ अब हामी कता भनेपछि यो छाङ्गामा गएर चाहिँ टक्क खाजा खान्छौँ होइन। अनि त्यसपछि चाहिँ नि बिस्तारै फेरि हाम्रो डेस्टिनेसनतिर लाग्छौँ होइन। सो त्यही हो बिस्तारै आरामले कुदाउँदै खाली बाटो रहेछ भने कुदाउँदै होइन चित्तमा हिँड्दै कुदाउँदै गइरहेको छौँ। अनि त्यही हो सब। यता सल्लाहघरमा पुगिसक्यो होला होइन। अनि सब चलाएर जाने हो। यहाँबाट सिधै जाने हो। अब धेरै पनि छैन। अब उतासम्म जम्मा 60-70 किलोमिटर पनि छ है ठाउँमा।
एउटा डर चाहिँ के लाग्छ भने चाहिँ होइन गाइस, अब यस्तो कुदाएर हुन्छ नि त, अनि बिचमा सिधै यस्तो यसरी मान्छे आइदिन्छ क्या यस्तो त्यो ठाउँमा चाहिँ क्या, अनि डर लाग्छ क्या मलाई। तपाईँ त फाइभ भएर अलिकति हेरेर कुदाउनु पर्ने हुन्छ हौ यहाँबाट हो भन्यो। लाइन कर्नरिङमा चाहिँ ओभरटेक नगर। यस्तो ठाउँमा चाहिँ होइन अगाडि गाडी नदेखिसम्म चाहिँ यसो ओभरटेकमा गर्नु होला है, अलि हुन्छ नि रिक्स हुन्छ होइन। बसमा म बिचमा आइदियो भने चाहिँ यतिसम्मको भयो भने कन्ट्रोल गर्न सकिन्छ नि त। खानु पऱ्यो नि सोगाइ जान्छ नि, यता खाजा खान बसेको होइन, टक्क लाएर के हो यो कृष्ण खाजा घरमा कसरी भइरहेको छ, रमाइलो भइरहेको छ, हुनु पऱ्यो नि रमाइलो होइन। बाहिर ल्याइदिनु सानो उता मूर्ति जाने ठाउँ चाहिँ यता हो होइन, टक्क अनि बाइकहरू चाहिँ यता छ हाम्रो, बाइक चाहिँ यता छ हाम्रो टक्क लाएर होइन। यहाँबाट सिधा जाने हो अब, यहाँबाट 1-1.5 घन्टामा। हामी चाहिँ यता यो कृष्ण खाजा घरमा खाजा त होइन चिसो खायो होइन। अब चाहिँ हामी टक्क लाएर जाने हो, अनि अब चाहिँ टक्क डोलाल घरमा गएर रोकिन्छ होइन। अनि त्यहाँबाट चाहिँ यसो फोटोसोटो खिच्ने, अनि यस्तो अनि टक्क अनि त्यहाँबाट धेरै छैन 10-15 मिनटमा पुगिन्छ कि, अनि मजाले जाने हो त्यहाँबाट चाहिँ। अनि एकछिन 10-15 मिनट अहिले चाहिँ हामी यहाँ सँगै पछिको रोडमा नेपाली पाउडर डल्लै गइरहेको छन् होइन, फ्रीको पाउडर हो होइन। सो हेर यो सनग्लासेस छ नि मेरो है, हामी बनेपा पुगिसक्यो होइन। अनि हाम्रो धेरै छैन ढिकेल, यहाँबाट चाहिँ 5 किलोमिटर जति छ ढिकेल। अनि ढिकेलबाट 5 खाल चाहिँ 10-15 किलोमिटर हो, त्यहाँबाट डोलालघाट, अनि त्यसपछि सुकुटे बिच हाम्रो डेस्टिनेसन भनेको सुकुटे बिच। अनि त्यहाँ गएर रैला गर्ने हो। हामी ढिकेल गरिसक्यौँ होइन, अनि अघि बेला क्यामेरा अन गर्ने बिर्सेँ, अनि त्यही भएर अनि यता चाहिँ टक्क होइन बाटो बनाइरहेको छ, धेरै ठुलो भिडियो छ यता, किनभने बनाइरहेको छ नि त सबै बाटो, तर अलि तलसम्म चाहिँ बनाइसक्यो तल चाहिँ, अलि माथि मात्रै बाँकी छ सायद। सो त्यही हो, हामी चाहिँ यहाँबाट चाहिँ दामी हिमालहरू देखिन्थ्यो कि आज कुनै पनि छैन राम्रोसित आकाश ल। सो एकैछिन न म यो गाडीलाई ओभरटेक गर्छु तर लास्टै ठुलो आएर त्यो अफर सिधेर चाहिँ बल्ल अलि राम्रो बाटो आयो होइन, अलिक कुदाउँदैछ मजाले। Wait a minute. Who are you?
कस्तो मैलो पानी हो उतै गाइस। सो हामी चाहिँ अहिले 5 खाल पुगिसक्यौँ होइन। अनि अब यहाँबाट के आउँछ दोलाघाट, यहाँबाट दोलाघाट आइन्छ। अहिले चाहिँ हामी यहाँ 5 खाल पुग्यौँ। अनि 5 खाल गयो मेन बजार। अनि यहाँबाट धेरै छैन, गर्मी चाहिँ लास लागेको। अनि बिहान निस्किँदा चाहिँ वायरहरू हुन्छ नि, चिसो चाहिँ लगाइरहेको थियो क्या, अहिले त वायर गर्मी लगाइरहेको। तल झरिसकेपछि अलिकति धेरै मात्रै हो होइन। अनि त्यसपछि दोलाघाट पुगिहाल्छ, त्यसपछि त्यही हो। पुग्यौँ होइन। अनि यहाँको चाहिँ पुल चाहिँ दामी छ तपाईँहरूलाई नि होइन। यहाँको माछा नि दामी छ होइन, तर हामीसँग नबस्ने होला, हामी चाहिँ बस्दैन भनेर त। माछासँग खानालाई यता दामी हुन्छ, यहाँ सट्टा लोकलको हुन्छ, यहाँबाट मारेर दिन्छ होइन खोलाबाट नै। अनि खोला चाहिँ बब्बा फोहोर रहेछ अहिले गाइड। यहाँबाट चाहिँ माथि जाने होइन, यता राइटतिर लाग्ने हो है। यहाँबाट चाहिँ राइट लाग्ने हो। हामी चाहिँ यताबाट खानेकुराहरू लियौँ होइन। हामी स्विमिङको लागि चाहिँ कस्टमरहरू लियो। अनि हाम्रो 3टा स्कुटी यहाँ छ, बाइक। सो अब चाहिँ हामी डाइरेक्ट रिजोर्ट जाने होइन। सो अब चाहिँ उताबाट चाहिँ हामीले त्यो स्विमिङको लागि ड्रेसहरू लियौँ होइन। अनि अब चाहिँ हामी डाइरेक्ट सुकुटे बिचमा गएर रोक्छौँ होइन। यहाँबाट धेरै छैन, 5 मिनट हो धेरैमा। अनि त्यही हो,
वाइटै छ क्या वाइट सुकुटे ब्रिज पुगिएको अवस्थामा छौँ अब पार्किङ चाहिँ तलपट्टि नै र सिनेमाको गेटबाट होइन टक्क लाएर छेलियो अनि टक्क स्विमिङ पुलमा घाम फालिहाल्यो लास्ट गर्मी छ कि सुकुटे ब्रिज चाहिँ यस्तै छ होइन ग्रिनेरी यहाँ खोला बगिरहेको छ आज त्यहाँ भन्दा नि यहाँ बस्नु यहाँ टाइप तट यहाँबाट अगाडि भित्र छिर्छौँ अनि अलिकति अगाडि पुगेको छु ल